हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्स क्लास 12 बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट क्लास 12 को चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ र पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा हामीले अहिले कोनिक सेक्सन भन्ने च्याप्टर हेरिरहेको छौँ। कोनिक सेक्सनमा पनि हाम्रो प्याराबोला भन्ने पोर्सन हामीले सकाइसकेको छौँ योभन्दा अगाडिको सेसनहरूमा, र आज हामी इलिप्सको बारेमा पढ्नेछौँ है। प्याराबोला सकियो, अब इलिप्सको है। हामीलाई आजसम्म एनइभी एचएससीमा सोधेको क्वेसनहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ, र आजको सेसनमा चाहिँ हामी इलिप्सबाट सोधिएको सर्ट क्वेसन एन्सरहरू चाहिँ सल्भ गर्नेछौँ है। ल अब सुरु गरौँ है त। इलिप्सको दुई मार्क्सको क्वेसनहरू है। अब दुई मार्क्सको क्वेसनहरूमा चाहिँ हामीले यहाँनिर ल हामी सुरु गरौँ है। 2075देखिको क्वेसनहरू सल्भ गर्न सुरु गरौँ। केही छैन, यिनीहरूमा फर्मुलाहरू लगाउने मात्र हो, र फर्मुला हामीले कोर्स पढ्ने बेलामा पहिले पढिसकेको छौँ, त्यो पनि गाह्रो कुरा भएन। अब हामी त्यो फर्मुला कसरी लगाउने भन्ने कुरा मात्र यहाँनिर हेर्छौँ है। ल सुरुमा चाहिँ 2075को सेट सीको क्वेसन छ है। ल हेर्नुहोस् है त। Find the foci of the ellipse को होल स्क्वायर प्लस। अब हामीले यहाँनिर के देख्न सक्छौँ भन्दा इलिप्स भनेको कस्तो हुन्छ अरे। इलिप्सको हामीले जेनरली हेर्दाखेरि इलिप्सलाई कसरी देख्न सक्छौँ, इलिप्सको एउटा जेनरल इक्वेसन जानेर चाहिँ हामीले एचकमा केलाई लियौँ भने हाम्रो जेनरल एउटा जस्तो हाम्रो प्याराबोलामा हामीले वाइ स्क्वायर इक्वल्स टु 4x भनेको थियौँ, अथवा वाइ माइनस एच स्क्वायर के स्क्वायर के होल स्क्वायर इक्वल्स टु 4ax माइनस एच भनेर भनेको थियौँ। त्यसरी नै हामीले यदि इलिप्सलाई देखाउनु पर्यो भने इलिप्स भनेको के हुन्छ त, इलिप्स भनेको चाहिँ x माइनस एचको स्क्वायर बाई ए प्लस वाइ माइनस के को स्क्वायर बाई बी इक्वल्स टु 1, यस्तो फर्ममा हामीले देख्न सकिन्छ। यो भनेको जेनरल एउटा इक्वेसन भयो, र इलिप्स भनेको कस्तो खालको डायग्रामलाई भनिन्छ, यस्तो खालको डायग्रामलाई है। यो है इलिप्स भनेको चाहिँ यस्तो खालको डायग्रामलाई हामीले इलिप्स भनेर चिन्ने गरिन्छ। यो जस्तो पनि हुनसक्छ, कोनिक सेक्सनको एउटा मेजर पार्ट नै हो है यो चाहिँ। ल यस्तो यस्तै हुन्छ इलिप्सहरू होइन। अब यो इलिप्सहरू देखाउनतिर नलागौँ, हामीले यो कोर्समै पढिसकेको कुरा हो, त्यही भएर मैले त्यसमा चाहिँ धेरै जोड दिइनँ। तपाईँहरूले तल डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ त्यो पहिला पढेको कोर्सहरूको, त्यहाँ गएर हेर्नु होला र यो इक्वेसन ख्याल गर्नु होला। यही इक्वेसन हो हामीले यहाँनिर सबै ठाउँमा युज गर्ने, अनि यही इक्वेसनबाट हामीले कम्पेयर गर्दै लेख्दै गर्ने हो है। ल अब यसलाई हेर्दाखेरि यसलाई हामीले दिएको इक्वेसनलाई यस्तै फर्ममा लेख्न ट्राई गर्छौँ सुरुमा है। हामीलाई चाहिएको फोकी हो, र फोकी भनेको के हुन्छ त, यो चाहिँ हाम्रो फोकीको जुन पोइन्ट छ त्यो पोइन्टको फर्मुला हो, र यो फर्मुलाबाट हामीले दुईवटा पोइन्टहरू पाउन सक्छौँ फोकीको लागि। त्यही कुराहरू हामीलाई यहाँनिर खोज्न भनेको हो। अब त्यसको लागि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा दिएको इक्वेसन के छ, होल स्क्वायर बाई 25 प्लस वाइ स्क्वायर बाई 16 इक्वल्स टु 1, यो हामीलाई दिएको हो। अब यसलाई हामीले यस्तै फर्ममा चेन्ज गर्छौँ सुरुमा। त्यो चेन्ज गर्नको लागि गर्न पर्छ होला, एकचोटि अलिकति गरिदिउँ मात्र है। यसलाई गर्दाखेरि यो के हुन्छ त, यो भनेको वाइ माइनस 0 स्क्वायर बाई 5 को स्क्वायर बाई 4 को स्क्वायर इक्वल्स टु 1। अब यसलाई हेर्दाखेरि यहाँनिर के देख्न सकिन्छ त, x
माइनस h अनि त्यसको होल स्क्वायर, y माइनस k त्यसको होल स्क्वायर, अनि a स्क्वायर र b स्क्वायर। यसलाई कम्पेयर गर्दाखेरि हामीले यहाँनिर कम्पेयरिङ भन्यो कि भनेर कम्पेयर गरौँ है। कम्पेयरिङ इक्वेसन 1 भने मैले यसलाई इक्वेसन आई भने, इक्वेसन आई केसँग विथ हामीलाई थाहा भएको जेनरल इक्वेसन x माइनस h को होल स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बाई b स्क्वायर गर्दाखेरि हामीले के पाउन सक्छौँ त? मैले अघि माथि पनि लेखिदिनै हालेँ। h भनेको हाम्रो यहाँनिर 1 जस्तो देखिन्छ, k भनेको 0 जस्तो देखिन्छ, a भनेको 5 को स्क्वायर भने पछाडि 5 हुने भयो र b भनेको 4 हुने भयो। त्यसै गरी 1 त 1 नै भयो, त्यो लेख्नु परेन। अब यहाँनिर हेर्नुहोस् है, अब कुरा के आउँछ भन्दाखेरि यहाँनिर a ग्रेटर छ कि b ग्रेटर छ भन्ने कुरा पनि आउँछ। मेजर एक्सिस कहाँ पर्छ भन्ने कुरा के है। यस्तो खालको हो कि हैन, सरी यो कस्तो नमिले, यस्तो खालको इलिप्स हो। दुईटा कुराहरू चाहिँ हुन्छ है, र हाम्रो कस्तो इलिप्स हो भनेर केले डिटरमाइन गर्छ त? a र b ले डिटरमाइन गर्छ। यदि a इज ग्रेटर देन b देन यो के भयो त? x एक्सिस चाहिँ हाम्रो मेजर एक्सिस हुन्छ, र यदि b इज ग्रेटर देन x भयो भने त्यतिखेर चाहिँ के हुन्छ त? y इज आवर मेजर एक्सिस। अब यहाँनिर हामीले के देख्न सकिन्छ त? 5 इज अभियसली ग्रेटर देन 4, द्याट इज a इज ग्रेटर देन b। मेजर एक्सिस इज अलङ के हुने भयो त? x एक्सिस हाम्रो मेजर एक्सिस हुने भयो है। यति भइसके पछाडि हामीले के गर्न सकिएला त? अब इसेन्ट्रिसिटी वी हैव इसेन्ट्रिसिटी हामीलाई किन चाहिएको भन्ने कुरा पनि आउन सक्छ। इसेन्ट्रिसिटी चाहिँ मैले यहाँ फर्मुला कति यो e भनेर लेखेको थिएँ नि, यो e ले चाहिँ इसेन्ट्रिसिटीको कुरा गरेको हुन्छ, त्यही भएर हामीलाई इसेन्ट्रिसिटी यहाँनिर चाहिने हुन्छ। e भनेको के हो त? e भनेको चाहिँ हाम्रो फर्मुला के थियो? 1 माइनस b स्क्वायर बाई a स्क्वायर। यो भनेको के भयो त? जुन ठुलो छ त्यसलाई चाहिँ तलपट्टि राखिन्छ है। यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ है, b ग्रेटर छ कि a ग्रेटर छ भन्ने कुराहरु ख्याल गर्नु भएन भने चाहिँ डुब्छ है। फेरि यो i तिर आइदेला र अनि बिग्रिन सक्छ। यो i तिर आयो भने त गाह्रो हुन्छ, कम्प्लेक्स नम्बरमा आयो भने त्यो त सोलुसन नै भएन हैन। त्यही भएर तपाईहरुले a ग्रेटर छ कि b ग्रेटर छ त्यो कुरा ख्याल गर्नु पर्यो र त्यही अनुसार तपाईहरुले फर्मुला लगाउनु पर्यो है। इसेन्ट्रिसिटीको फर्मुला a ग्रेटर भएको केसमा चाहिँ यो हुन्छ, यो मैले माथि लेखिदिएको छु, त्यही फर्मुला राख्नु होला। यो भनेको के हुन्छ त? 9/25 हुन्छ। 9/25 भनेको के हो त? 3/5। यो हाम्रो एन्सर आयो, यो e भयो। अब देन फोकी भनेको के रहेछ त्यसो भएदेखि h ae अनि k। अब हामीले भ्यालु राख्ने त हो नि। h भनेको 1 आएको थियो अनि प्लस माइनस ae भनेको के भयो त? 5 प्लस माइनस 5 टाइम्स 3/5 र यो भनेको 0 इक्वल्स टु 1 प्लस माइनस 3 अनि 0। यो भनेको एउटा 4 भयो, 4,0, अर्को चाहिँ 2,0 हुन्छ। अब यसलाई यसरी लेखौँ न, युजिङ पोजिटिभ साइन र युजिङ नेगेटिभ साइन। 4,0 using negative sign, 4k equals to 2,0, sorry minus 2,0 है। ल यति गरे भने सकिन्छ, केही पनि प्रब्लम भएन है। तपाईहरुले यहाँनिर के ख्याल गर्नुपर्ने रहेछ त? 4k क्याल्कुलेट गर्नको लागि फर्मुलाहरु त चाहियो नि। फर्मुला भन्दा पनि मेजर कुरा भनेको यो छ कि यो छ, यो कुरा ख्याल गर्नु पर्यो र त्यो अनुसारको फर्मुला चाहिँ लगाउनु पर्यो र फर्मुलाहरु हामीले पहिले कोर्स पढ्दा हेरिसकेको छौं। अब यो भइसके पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा।
फोकी अफ द इलिप्स। यो क्वेसन पनि त्यस्तो गाह्रो भएन होला, अहिलेको जस्तै क्वेसन हो। y माइनस 2 को होल स्क्वायर बाई 12 इक्वल्स टु 1। अब यहाँनिर हामीले के देख्न सक्छौँ त भन्दाखेरि यो पनि एउटा इलिप्सको चाहिँ इक्वेसन दिएको छ। इलिप्सको इक्वेसन दिइसके पछाडि हामीले यसलाई पनि त्यस्तै फर्मेटमा चेन्ज गर्नु पर्यो र अनि ए ग्रेटर छ कि बी ग्रेटर छ भन्ने कुरा हेर्नु पर्यो र त्यही अनुसारको फर्मुला लगाउनु पर्यो। अब त्यसको लागि हामीलाई पहिला सुरुमा के चाहियो त, यसलाई हामीले गिभन इक्वेसन इज, हामीलाई दिएको इक्वेसन के छ, एट प्लस 1 छ। अनि यसलाई हामीले अलिकति मिलायौँ भने यो के लेख्न सकिएला, एक्स माइनस 0 को स्क्वायर प्लस वाई माइनस 2 को स्क्वायर बाई 8 भने पछाडि 8 भनेको के हो त, 8 भनेको के को स्क्वायर हुन्छ, रुट 8 भनेको कति हुन्छ, रुट 8 को स्क्वायर लेखिदिउँ न, रुट 8 को स्क्वायर बाई रुट 12 को स्क्वायर इक्वल्स टु 1। यति भइसके पछाडि अब यो भनेको एच भयो, यो भनेको के भयो, यो भनेको ए भयो, यो भनेको बी भयो, सकियो। यही कुराहरू हामीले देखाउनु पर्ने। अब यसलाई हामीले के भन्छौँ त, comparing the given equation with हाम्रो जनरल इक्वेसन के छ त, एक्स माइनस एच को स्क्वायर बाई ए को स्क्वायर प्लस वाई माइनस के को स्क्वायर बाई बी को स्क्वायर इक्वल्स टु 1 हाम्रो जनरल इक्वेसन हो। अब यो भइसके पछाडि हामीले के गर्न पाइएला त, यहाँबाट हामीले के पाउँछौँ, वी गेट एच भनेको 0, के भनेको कति भयो, के भनेको हामीले यहाँनिर हेर्दाखेरि के पाउन सक्छौँ, 2 पाउन सक्छौँ र ए भनेको के छ, 2 रुट 2 छ। 2 रुट 2 भनेको रुट 8 भनेको 2 रुट 2 हो नि त, त्यही भएर है। अनि बी भनेको के छ, 2 रुट 3 हुन्छ। ल यति भइसके पछाडि अब यहाँनिर के देख्न सक्छौँ त, 2 रुट 2 र 2 रुट 3 मा कुन ठुलो होला, अभियसली 2 रुट 3 चाहिँ ठुलो हुन्छ है। तपाईँहरूले यो क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ। 2 रुट 3 भनेको कति आउँछ भन्दाखेरि 3.46 समथिङ आउँछ। 2 रुट 2 भनेको चाहिँ कति आउँछ भन्दाखेरि 2.82 आउँछ। अब अभियसली बी इज ग्रेटर देन ए हैन। अब यहाँनिर हामीले के भन्छौँ त, सिन्स बी इज ग्रेटर देन ए, बी ग्रेटर देन ए भएको हुनाले मेजर एक्सिस भनेको वाई एक्सिस रहेछ भन्ने बुझिन्छ है। मेजर एक्सिस इज अलोङ वाई एक्सिस भन्न सकियो। भन्नुको अर्थ यो इसेन्ट्रिसिटी चाहिँ यस्तो खालको इसेन्ट्रिसिटी रहेछ भन्ने सरी यो इलिप्स चाहिँ यस्तो खालको इलिप्स रहेछ भन्ने बुझ्न सकिन्छ यहाँबाट। अब यससँग सुइटेबल कुन फर्मुला लगाउन पर्ने भयो त, इसेन्ट्रिसिटीको लागि चाहिँ हामीलाई इसेन्ट्रिसिटी अलिपछि चाहिन्छ, त्यही भएर भनिरहेको छु है। इसेन्ट्रिसिटीको लागि चाहिँ हाम्रो फर्मुला के हुन्छ, इसेन्ट्रिसिटीको हेर्नु पर्दाखेरि चाहिँ हाम्रो फर्मुला भनेको रुट 1। अब जुन चाहिँ अब हाम्रो ए ठुलो छ कि बी ठुलो छ, बी ठुलो छ, जुन ठुलो छ त्यसलाई तलपट्टि राख्ने हो भनेपछि बी स्क्वायर आयो तल र ए स्क्वायर आयो माथि। अब हामीले यहाँनिर भ्यालुहरू राख्दै जाँदाखेरि यो के होला त, रुट 1 माइनस 8/12 भनेको 3/2/3 जस्तो भयो। यो भनेको 3 माइनस 2/3 जस्तो भयो। यो भनेको कति हुन्छ, 1/3 रुट 3 भनौँ न, यति आउँछ है। यो भयो इसेन्ट्रिसिटी। अब फोकी हेर्नु पर्दाखेरि फोकी भनेको अघिको केसमा चाहिँ हामीले के फर्मुला युज गरेको थियौँ, एच प्लस माइनस एई युज गरेको थियौँ। कस्तो केसमा, अघि ए ग्रेटर देन बी भएको केसमा यो युज गरेको थियौँ। अब हामीले बी ग्रेटर देन ए भएको केसमा के युज गर्छौँ त, यसको लागि चाहिँ हामीले एच कमा के प्लस माइनस बिई भन्ने फर्मुला युज गर्छौँ है। यो चाहिँ बी ग्रेटर देन भएको बेलामा वाईतिर चलाउने र ए ग्रेटर देन बी भएको बेलामा एतिर एक्सतिर चलाउने भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अब त्यस पछाडि हामीले यही फर्मुला यहाँनिर राख्यौँ भने यो के होला त, एच भनेको हाम्रो 0 नै छ, त्यसलाई केही चलाउनु परेन। अनि के भनेको 4 छ, 4 छैन होला, के भनेको कति छ, के भनेको 2 छ है।
यो 2√3 भयो b भनेको र इसेन्ट्रिसिटी चाहिँ हामीले दुईटा 1/√3 पाउन सक्छौँ √3 क्यान्सल अब यहाँबाट दुईटा भ्यालुहरू आउँछ है प्लस माइनस 2 युजिङ पोजिटिभ साइन लिँदाखेरि यो भनेको के हुने भयो त फोकी इक्वल्स टु 0,2 + 2 = 4 एउटा यो भयो र अर्को चाहिँ हामीले युजिङ नेगेटिभ साइन लिँदाखेरि फोकी भनेको के हुने भयो त 0 + 2 0,0 नै हुने भयो नेगेटिभ लिँदाखेरि हैन 2 - 2 = 0 ल यसरी हामीले दुईटा पोइन्टहरू फोकीहरू निकाल्यौँ अब त्यस पछाडि जाउँ हामी नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2072 को सप्लिमेन्ट्रीको हामीलाई यहाँनिर के सोधेको छ भन्दा फाइन्ड द इसेन्ट्रिसिटी एन्ड कोअर्डिनेट्स अफ द फोकी भनेर त्यही अघिको क्वेसन भयो यो त केही गाह्रो कुरै भएन र यहाँनिर एउटा जेनरल फर्म पनि दियो एकदमै जेनरल क्वेसन छ यो चाहिँ हामीले यो क्वेसन र फाइन्ड द इसेन्ट्रिसिटी and the coordinates of the foci of the ellipse (9+) यो भनेको छ अब यो भनेको एकदमै जेनरल रूपमा छ है यहाँनिर हामीलाई कस्तो फर्ममा दिएको छ x² + y² / b² = 1 यो फर्ममा दिएको छ एकदमै जेनरल इसेन्ट्रिसिटीको सबैभन्दा जेनरल फर्म भनेको यही हो है अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दा यो इक्वेसनलाई योसँग लगेर कम्पेयर गर्ने हो गिभन इक्वेसन इज के छ x² / 9 + y² / 16 छ यो भनेको हामीलाई दिएको इक्वेसन भयो अब यो दिएको इक्वेसनलाई हामीले कम्पेयर गर्नुपर्ने हो comparing the given equation with केसँग कम्पेयर गर्ने हो x² / a² + y² / b² सँग हामीले कम्पेयर गर्छौँ गर्दाखेरि हामीले के पाउन सक्छौँ होला त यो गर्दाखेरि चाहिँ we get पहिलो चाहिँ हामीले a² भनेको 9 पाउन सक्छौँ और यहाँबाट a भनेको 3 लेख्न सकिन्छ अनि b² भनेको हामीले कति पाउन सक्छौँ त b² भनेको चाहिँ 16 पाउन सक्छौँ भनेको b = कति छ 4 छ अब हेर्नुस् त यहाँनिर के छ b is greater than a छ b greater than a भएको केसमा हामीले के भन्न सक्छौँ b greater than a छ भनेदेखि b greater than a भएको केसमा हामीले लेख्ने भनेको obviously y is हाम्रो मेजर एक्सिस भनेको चाहिँ अलोङ y एक्सिस हुन्छ भनेर हामीले भन्न सक्छौँ है ल यो भनेको चाहिँ हामीले यहाँ के भन्न पाइएला त b is greater than a भएको हुनाले मेजर एक्सिस इज के हुन्छ त मेजर एक्सिस इज अलोङ द y एक्सिस भनेर भन्न सकिन्छ यदि भइसके पछाडि के लेख्न पाइयो त अब हामीलाई चाहिएको त फोकी र इसेन्ट्रिसिटी हो अब इसेन्ट्रिसिटीमा b is greater than a भएको केसमा इसेन्ट्रिसिटीको फर्मुला हामीले के लेख्न सक्छौँ त यो भनेको रुट भित्र राखेर 1 - कुन चाहिँ ठुलो छ b ठुलो छ जुन ठुलो छ त्यसलाई तल राख्ने भनेको b² तल आयो अनि a² माथि बस्यो यो भनेको 1 - 9/16 भनेको कति हुन्छ त 7/16 भनेको √7/4 हुने भयो यो भनेको इसेन्ट्रिसिटी भयो अब फोकीको लागि हामीले के गर्न सक्छौँ त फोकीको लागि चाहिँ हामीले फर्मुला हुन त h, be हो +- be हो तर यहाँनिर h-
सरी एच कमा के प्लस माइनस बिई हो र एच कमा के को त यहाँनिर कुरा आएन एच र के को त, किनभने यो एउटा जेनरल फर्ममा छ। जेनरल भन्नाले यसमा चाहिँ हामीले एच र के को कुरै छैन। एच र के को कुरै छैन भने ओरिजिन भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, मैले घुमाएर नभने पनि यहाँनिर 0 नै राख्न सकिन्छ डाइरेक्ट है। अब 0 प्लस माइनस भन्नु र प्लस माइनस भन्नु केही फरक परेन, बिई लेख्न सक्नुहुन्छ। यो भनेको के हुने भयो त 0 कमा प्लस माइनस बी भनेको 4 छ टाइम्स √7/4 भने पछाडि हाम्रो दुईवटा पोइन्टहरू है। युजिङ एउटा हामीले पोजिटिभ साइन युज गर्छौँ, यो गर्दाखेरि युजिङ पोजिटिभ फोकी भनेको के आयो त 0 कमा 7 √7 आयो र अर्को चाहिँ युजिङ नेगेटिभ फोकी भनेको कति आयो त 0 कमा माइनस √7 आयो। यो दुईवटा चाहिँ हाम्रो यहाँनिर एन्सर हुन्छ। ल यति भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। क्वेसन छ 2072 को। यो क्वेसन पनि यस्तै नै छ है। के भनेको छ फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द फोकी of the ellipse x square by 9 plus y square by 25 equals to 1। हामीलाई के पत्ता लगाउनु पर्ने इसेन्ट्रिसिटी र फोकी के को यो इलिप्सको। अहिलेको जस्तै कुराहरू हो, केही पनि गाह्रो छैन, झन् यो त अहिलेकै जस्तो फर्मेटमा छ, एकदमै सजिलो कुरा भइहाल्यो। अब पहिला सुरुमा हामीलाई दिएको इक्वेसन के छ, गिभन इक्वेसन is यसलाई अलिकति मिलाएर लेख्दाखेरि के भन्न पाइएला x स्क्वायर बाई 3 स्क्वायर प्लस y स्क्वायर बाई 5 स्क्वायर इक्वल्स टु 1 भन्न पाइएला। अब यसलाई मैले के गर्छु कम्पेयर गर्छु, कम्पेयरिङ द गिभन इक्वेसन विथ केसँग लगेर कम्पेयर गर्ने हो, यसलाई लगेर कम्पेयर गर्ने हो एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायरसँग। अब यो गर्दाखेरि के होला त यहाँनिर हामीले के पाउन सक्छौँ, वी गेट ए भनेको 3 पाउन सक्छौँ र बी भनेको चाहिँ 5 पाउन सक्छौँ। हो भनेदेखि यहाँनिर हामीले ख्याल गर्नु पर्यो बी इज ग्रेटर देन ए। बी इज ग्रेटर देन ए भएको केसमा के भन्न सकिन्छ त, सो मेजर एक्सिस इज अलङ के छ एक्स एक्सिस कि वाई एक्सिस, वाई एक्सिस भने पछाडि के भन्न पाइयो त इसेन्ट्रिसिटीको फर्मुला 1 माइनस कुन ग्रेटर छ, बी ग्रेटर छ भनेपछि बी स्क्वायरलाई तल राख्ने, अर्को भनेको ए स्क्वायर माथि भयो। यो भनेको के भयो त 1 माइनस 9/25 द्याट इज √16/25 द्याट इज 4/5 हाम्रो यहाँनिर एन्सर आयो। 4/5 एन्सर आइसके पछाडि इसेन्ट्रिसिटी आइसके पछाडि हामीलाई चाहियो अर्को फोकीको लागि चाहिँ हामीले के गर्छौँ त फाइभ टाइम्स 4/5। अब एकचोटि युजिङ पोजिटिभ साइन, एकचोटि युजिङ नेगेटिभ साइन। पोजिटिभ साइन लियौँ भने हामीले यहाँनिर के भन्न पाइएला त फोकी भनेको कमा 4 हो भन्न सकियो र युजिङ नेगेटिभ साइन हेऱ्यौँ भने फोकी भनेको के भन्न पाइयो -4 सकियो है। यति गरिसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2071 को क्वेसन र यो क्वेसनमा पनि केही पनि नयाँ कुरा होइन, ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो, केही फरक चाहिँ हुनसक्छ है। 2071 को क्वेसन छ, यहाँनिर के भनेको छ फाइन्ड द इसेन्ट्रिसिटी and the foci of the ellipse to
25x² प्लस 4y² इक्वल्स टु 100 यो भनेको छ। फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी अफ द इलिप्स। हामीलाई यहाँनिर एउटा इलिप्स दियो। अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा त यसलाई हामीले जेनरल फर्ममा चेन्ज गर्नु पर्यो। जेनरल फर्ममा चेन्ज गर्नको लागि यो 100लाई पहिला दुवै तलतिर ल्याउँ है। यो भनेको सुरुमा त गिभन इक्वेसनदेखि स्टार्ट गर्नु पर्यो नि त। यहाँनिर गिभन इक्वेसन इज के छ गिभन इक्वेसन 25/x² by 100 प्लस 4y²/100 इक्वल्स टु 1 हुन्छ है। हुन त यो खासमा यस्तो हुन्थ्यो 25x² प्लस 4y²/100 हुन्थ्यो, तर मैले यसलाई स्प्लिट गराइदिएँ दुईवटा छुट्टा ठाउँमा लेखेर। अब यसलाई मैले के भन्न पाएँ त यो गयो 4 भयो, यो गयो 25 भयो भनेको x²/4 प्लस y²/25 भनेर भन्न सकियो। अब यसलाई अझै मजाले लेख्ने हो भने यो के हुन्छ त x²/2² प्लस y²/5² इक्वल्स टु 1 होला हैन। अब यो भइसके पछाडि हामीले यहाँनिर के गर्न सक्छौँ त यसलाई लगेर अब कम्पेयर गर्न सक्छौँ हाम्रो जेनरल इक्वेसनसँग। अब इलिप्सको जेनरल इक्वेसन भनेको के हो त कम्पेयरिङ द गिभन हो है यो गिभन इक्वेसन विथ केसँग लगेर कम्पेयर गर्ने हो x²/a² प्लस y²/b² सँग कम्पेयर गर्ने हो। गर्दाखेरि यो भनेको के हुने भयो त गर्दाखेरि चाहिँ a² a भनेको 2 हुने भयो र b भनेको 5 हुने भयो। यति भइसके पछाडि अब यहाँनिर हामीले क्लियरली के देख्न सकिन्छ b इज ग्रेटर देन a भनेर देख्न सक्छौँ। सो मेजर एक्सिस भनेको के रहेछ त मेजर एक्सिस इज अलोङ y एक्सिस भनेर भन्न सकिन्छ। यो हुने बित्तिकै अब हामी के गर्न सक्छौँ त इसेन्ट्रिसिटीको लागि इसेन्ट्रिसिटी भनेको E इक्वल्स टु 1 माइनस a²/b², किनकि हाम्रो b इज ग्रेटर देन a छ त्यही भएर हामीले a²/b² लेख्यौँ। यदि a इज ग्रेटर देन b भएको भए b²/a² लेख्नु पर्थ्यो। ल अब यसलाई मैले के लेख्ने भए त 1 माइनस a² भनेको 4 भयो बाई 25 भयो। √21/25 यो भयो। अब यति भइसके पछाडि फोकी भनेको के हुने भयो त 0 प्लस माइनस BE हुने भयो। यो भनेको के भयो त B भनेको 5 कति हुने भयो त यो भनेको √21। यति नै लेख्दा भयो, यति नै लेखे पनि सकिन्छ है। ल अर्को क्वेसन फाइन्ड द इक्वेसन अफ इलिप्स इन स्ट्यान्डर्ड फर्म भनेर भनेको छ। हुज फोकस इज भनेर हामीलाई फोकस दिएको छ र भर्टेक्स पनि दिएको छ। ल हेरौँ है त 1070 को ओल्ड भनेर दिएको छ है। फाइन्ड द इक्वेसन अफ the ellipse in the standard form whose focus is at and vertex is at यो दिएको छ। अब यहाँनिर हेर्नुहोस् है कसरी सल्भ गर्ने भन्दाखेरि हाम्रो भर्टेक्स भनेको एकदम जेनरली हेर्दाखेरि के हुन्छ
भर्टेक्स भनेको हाम्रो जेनरल हेर्दाखेरि चाहिँ 1,0 हो हैन। भर्टेक्स यो भयो। हामीले यो किन लेख्दैछौँ भन्दाखेरि हाम्रो एउटा यसको लागि है, यो वालाको लागि बी स्क्वायर भनेको हाम्रो के हो, इक्वेसन हो, स्ट्यान्डर्ड फर्मको इक्वेसन हो। अब स्ट्यान्डर्ड फर्मको इक्वेसन यो हुँदाखेरि एक्स र वाईको त प्रब्लम भएन, हामीलाई चाहिएको ए स्क्वायर र बी स्क्वायर हो। त्यसको लागि चाहिँ हामीले यो भर्टेक्सको युज गर्छौँ र यो बी हामीलाई चाहियो नि त। बीको लागि चाहिँ हामीले के गर्छौँ त, फोकसको युज गर्छौँ। सरी, बीको लागि हामीले फोकसको किन युज गर्छौँ भन्दा फोकस आउने एबाटै हो नि त हैन, एबाटै आउँछ। र ए कस्तो हुन्छ भन्दा यो फोकस पहिला सुरुमा बी हेरौँ। बी भनेको चाहिँ खासमा ए स्क्वायर 1 माइनस ई स्क्वायर हो। यो कहाँबाट आएको हो, इसेन्ट्रिसिटीको फर्मुलाबाट आएको हो हैन। यहाँनिर कस्तो केस छ, भर्टेक्स भने पछाडि बी 5 अभियसली बी। यहाँनिर अब केही पाउन सकिन्छ हामीले, जोस् यसलाई हेर्दाखेरि चाहिँ हामीले के भन्न पाउँछौँ त, बी स्क्वायर बाई ए भन्न पाउँछौँ। ए फर्मुलालाई हामीले डेराइभ गरेर यो लेख्ने हो। अब यसको लागि हामीलाई ई को भ्यालु चाहिने रहेछ। ई को भ्यालु चाहिँ फोकसबाट आउँछ। फोकस भनेको के छ त, फोकस भनेको चाहिँ माइनस एई कमा 0 हुन्छ। अब त्यसको लागि त ए त भयो, ई को भ्यालु त चाहियो अझै पनि हैन। ई को भ्यालु चाहिँ यहाँबाट आउँछ। त्यही कुरालाई लगेर रिप्लेस गर्दै गर्दै सल्भ गर्ने हो। लगभग 4-5 स्टेपको प्रब्लम हो, केही पनि गाह्रो छैन है। भर्टेक्स भनेको हामीलाई दिएको नै छ। भर्टेक्स 1,0 भनेको हामीलाई कति दिएको छ त, 5,0 दिएको छ। देयरफोर ए को भ्यालु आयो 5, पहिलो कुरा। अर्को कुरा चाहिँ के छ त, फोकस। फोकस भनेको माइनस एई हुने हो। यो भनेको अब हाम्रो क्वेसनले दिए अनुसार चाहिँ 2,0 छ। अब यहाँबाट हामीले के भन्न पाइयो त, एई भनेको चाहिँ 2 भन्न पाइयो, अर ई भनेको चाहिँ 2/5 भन्न पाइयो नि हैन। देन हामीलाई के थाहा छ त, वी नो कहिल्यै पनि बी स्क्वायर भनेको के हुन्छ त, 1 माइनस स्क्वायर। फेरि अब तपाईँहरूलाई के पनि लाग्न सक्छ भन्दाखेरि किन यहाँनिर चाहिँ यही फर्मुला युज गरेको, इसेन्ट्रिसिटीको लागि त अर्को पनि फर्मुला थियो, ए स्क्वायर बाई बी स्क्वायर पनि थियो, यो कसरी थाहा पाउने भन्ने कुरा पनि लाग्न सक्छ। ख्याल गर्नु होला है तपाईँहरूले। यहाँनिर फोकीवाला पोइन्ट छ नि, फोकसवाला पोइन्ट छ नि, फोकसवाला पोइन्टमा चाहिँ हामीलाई एक्स एक्सिसतिर दिएको छ भनेको वाइ एक्सिस 0 छ। वाइ एक्सिस 0 छ भने अभियसली त्यहाँनिर के हुन्छ त, त्यहाँनिर हामीले यत्तिकै नै बुझ्न सक्छौँ, ए इज ग्रेटर देन 0 भएको केसमा, सरी ए इज ग्रेटर देन बी भएको केसमा त्यहाँनिर चाहिँ फोकसमा वाइतिर 0 आउँछ। र जब हामीले बी इज ग्रेटर देन ए देख्छौँ त्यतिखेर चाहिँ एक्सतिर चाहिँ 0 आउँछ है। बी ग्रेटर देन ए भएको बेलामा फोकसमा एक्स इक्वल्स टु 0 आउँछ। जस्तै इक्जाम्पलको लागि म यहाँनिर माथि देखाइदिन्छु। जब हाम्रो ए इज ग्रेटर देन 0 थियो, जब हाम्रो ए इज ग्रेटर देन 0 होइन, ए ग्रेटर देन बी हो है, ए इज ग्रेटर देन बी भएको बेलामा के छ त, यहाँनिर फोकीको तपाईँहरूले देख्न सक्नुहुन्छ वाइ एक्सिसवाला पार्ट 0 छ। त्यसै गरी जब हाम्रो बी इज ग्रेटर देन ए छ त्यो बेलामा चाहिँ के छ त, फोकीको एक्स एक्सिसवाला पार्ट चाहिँ 0 छ, एक्स कोअर्डिनेटवाला हैन। अब यसैबाट मैले यो कुरा थाहा पाएर तपाईँहरूलाई लेखिदिएको फर्मुलामा। अब यो भनेको के हुने भयो त, बी स्क्वायर भनेको 1 माइनस फाइभ स्क्वायर भनेको, अब यसलाई मैले के लेख्न सक्छु होला त, 5 स्क्वायर अनि 25 माइनस 4/25, यो र यो त गयो भनेपछि बी स्क्वायर भनेको 21 रहेछ। यहाँबाट हामीले के भन्न पाइयो त, देन रिक्वायर्ड इक्वेसन भनेको रिक्वायर्ड इक्वेसन अफ इलिप्स भनेको के हुने रहेछ, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस अब यसलाई लेख्दाखेरि चाहिँ एक्स स्क्वायर बाई 5 को स्क्वायर 25 होला र अर्को बी स्क्वायरको भ्यालु हामीले यहाँनिर देख्न सक्छौँ 21 भनेर सकियो है। ल यति नै गर्दाखेरि यो प्रब्लम चाहिँ सकिन्छ। यो भइसके पछाडि फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी अफ एक्स स्क्वायर बाई 9 प्लस वाइ स्क्वायर बाई 16, यो प्रब्लम सल्भ भइसकेको छ। अर्को क्वेसन हेरौँ,
फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द फोकी अफ द इलिप्स 3 यो क्वेसन चाहिँ सल्भ भएको छैन 2070 को है 70 को सेट डी को क्वेसन के भन्दैछ यहाँनिर find the eccentricity and the foci of the ellipse 3x square plus equals to 36 यो छ क्वेसन अब यसलाई हामीले अलिकति मिलाएर लेख्नुपर्छ है यो 36 लाई तलपट्टि लगियो भने के होला त यो भनेको यसलाई मैले के लेख्न पाउँछु यस्तो पनि लेख्न पाइन्छ है यहाँबाट कम्पेयर गर्दाखेरि के पाइन्छ कम्पेयरिङ हामीले केलाई कम्पेयर गर्ने हो कम्पेयरिङ आई विथ x स्क्वायर बाइ a स्क्वायर यसलाई इक्वेसन आई हो है ल योसँग कम्पेयर गर्दाखेरि हामीले के पाउन सक्छौं वी गेट a भनेको चाहिँ √12 रहेछ b भनेको 3 रहेछ अब यसबाट हामीले के देख्न सक्छौं √12 को ठ्याक्कै भ्यालु भनेको कति हुन्छ भन्दा ग्रेटर देन त भइ नै हाल्छ 3.46 भनेपछि obviously यहाँनेर a is greater than b छ a is greater than b भएको केसमा हामीले के भन्न सक्छौं त मेजर एक्सिस इज अलोङ इसेन्ट्रिसिटी भनेको के हुन्छ यो 9 यो 12 हो है इक्वल्स टु 12 minus 9 3 by √2 3 by 12 root यो भनेको 3 times 4 1 by 2 चाहिँ हाम्रो यहाँनिर इसेन्ट्रिसिटी को भ्यालु आयो इसेन्ट्रिसिटी आइसकेपछि हामीलाई चाहिएको के हो फोकी भनेको के हुन्छ त फर्मुला ख्याल गर्नुस् है a is greater than b भएको बेलामा हो यो चाहिँ मैले यहाँनिर डाइरेक्ट 2√3 लेखेँ यो भनेको खासमा 12 थियो है √12 लाई मैले त्यो लेखेको हो ल यो हाम्रो फोकीहरु भयो यसरी हामीले सल्भ गर्छौं अनि त्यसपछि अर्को क्वेशन छ 2000 कतिको हो यो 69 को find the eccentricity and the foci of the ellipse to whole square by 16 plus y minus 5 को whole square by 9 equals to 1 यो छ कुरा अब हेर्नुस् है हामीलाई यो भनेको चाहिँ कस्तो फर्ममा दिएको छ त यहाँनेर चाहिँ हामीले h, k को पनि युज गर्नुपर्ने हुन्छ अब यसको लागि चाहिँ पहिला सुरुमा चाहिँ के गर्नुपर्ने होला भन्दाखेरि इसेन्ट्रिसिटी एन्ड फोकी भनेपछि केही नै त्यो कम्पेयर गर्ने मात्र हो है गिभन इक्वेसन के छ गिभन इक्वेसन इज यो छ अब यसलाई हामीले केसँग लगेर कम्पेयर गर्ने हो 16 हो है यो comparing the given equation with x minus h whole square by a square plus y minus k whole square by
बी स्क्वायर इक्वल्स टु 1सँग लगेर कम्पेयर गर्दाखेरि हामीले के देख्न सक्छौँ भन्दा एक्स प्लस 2 भनेपछि माइनस होइन एच भनेको के हुन्छ -2 हुन्छ है। यो कम्पेयर गर्न सक्नुहुन्छ है तपाईँहरूले। त्यहाँ लगेर कम्पेयर गर्ने हो र कम्पेयर गर्न सकि नै हाल्नुहुन्छ, त्यो गाह्रो भएन। के को भ्यालु यहाँबाट 5 लेख्न सकिन्छ र ए स्क्वायर भनेको 16 भने पछाडि ए भनेको 4 बी भनेको चाहिँ 3 हुन्छ है। ल यति भयो भने हामीले के भन्न सकिन्छ, सिन्स यहीँनिर देख्न सकिन्छ बी इज ग्रेटर देन स्मलर देन ए, बी स्मलर देन ए भएको केसमा के हुन्छ त मेजर एक्सिस चाहिँ एक्स एक्सिसतिर हुन्छ है, एक्स एक्सिससँग हुन्छ। एक्सिस इज अलोङ एक्स एक्सिस भने पछाडि मैले के लेख्न पाएँ त, देन इसेन्ट्रिसिटी भनेको चाहिँ फर्मुला ख्याल गर्नुहोस् है, बी स्क्वायर बाई ए स्क्वायर। यो भनेको के हुन्छ त रुट, यो भनेको अघि नै कता √7/4 लेखेको जस्तो लाग्थ्यो, त्यही हो है। अब फोकी भनेको के हुन्छ त यस्तो केसमा, फोकी भनेको चाहिँ एच प्लस माइनस एई कमा के हुन्छ भनेको के हुने भयो त -2 + -4 कमा -5 हो, इक्वल्स टु -2 ± √7,5। यो चाहिँ हाम्रो यहाँनिर एन्सर भयो। अब यति नै लेख्दाखेरि पनि सकियो है क्वेसन चाहिँ। ल यसरी हामीले सर्ट क्वेसन एन्सरहरू चाहिँ इलिप्सबाट आउने प्रब्लमहरू सल्भ गर्न सक्छौँ। केही पनि छैन, एकदम सजिलो कुराहरू छ। तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको ए इज ग्रेटर देन बी छ कि बी इज ग्रेटर देन ए छ, त्यो ख्याल गरिसके पछाडि हामीलाई सोध्नु भनेको त्यही इसेन्ट्रिसिटी फोकीको कुरा मात्र हो। त्यो कुराहरू निकाल्न फर्मुला लगाउने हो, सकियो होइन। ल यसरी नै सल्भ गर्छौँ। अब केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ र हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ 4 मार्क्सको क्वेसनहरू हाम्रो इलिप्सबाट सोधिएको 4 मार्क्सको क्वेसनहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।